नमस्कार। कला, साहित्य, उद्योग, पर्यटन लगायत विविध विषयवस्तुदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वदेखि सर्वसाधारणसम्मको मत राख्ने एउटै मात्र ठाउँ भादौ डबलीमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता पलिस्था रञ्जितका। दर्शक महानुभावहरू, यो कोरोना कहरकै समयमा शिक्षा नीतिमा विभिन्न परिवर्तन भएको कुरा हामीलाई अवगत भइसकेको छ। अहिले आएर लकडाउन खत्तम भइसकेपछि चाहिँ विद्यालय पुनर्सञ्चालनका बारे विभिन्न नयाँ चर्चाहरू आएका छन्। आजको कार्यक्रममा हामी विद्यालय पुनर्सञ्चालनका बारे कुराकानी गर्नेछौँ। यस्तै गरी भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रम खोपोको पहिचान नामक सन्दर्भ सामग्री पनि केही समय अगाडि विमोचन गरेको छ। स्थानीय पाठ्यक्रमका बारे पनि आजका कार्यक्रममा हामी छलफल गर्नेछौँ र आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ शारदा माध्यमिक विद्यालयका प्रधानाध्यापक र स्थानीय पाठ्यक्रम कार्यदलका सदस्य रोशन राज तुइतुई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद छ। हजुर, अब म चाहिँ यो तपाईँलाई पहिलो प्रश्न चाहिँ शारदा माविको बारे गर्न चाहन्छु। कस्तो भन्दाखेरि अहिले चाहिँ शारदा माविको अहिले प्रस्तावित नयाँ भवनको बारे कुराहरू आइरहेका छन् र यसको मोडालिटी चाहिँ एउटा मौलिक स्वरूप दिएर यसलाई बनाउने भन्ने कुराहरू अहिले हामी सामाजिक सञ्जालमा पनि देख्दै आएका छौँ होइन। अब यो भवन निर्माणका कार्यहरू के हुँदैछन् यसबारे बताइदिनुहोस् न। हजुर, धन्यवाद। शारदा माध्यमिक विद्यालयलाई 2072 सालको भूकम्पले धेरै नराम्ररी क्षति पुर्याएको थियो। यसै सिलसिलामा विभिन्न सङ्घ संस्थाहरूले शारदा माध्यमिक विद्यालय पुनर्निर्माणको लागि सहयोगका हातहरू बढाउनु भएको थियो। त्यसमा हामी खुसी नै थियौँ। तर अलिकति हामीलाई अप्ठ्यारो कस्तो भयो भन्दाखेरि शारदा माध्यमिक विद्यालय सम्पदा क्षेत्रमा रहेको हुनाले सम्पदा क्षेत्रको आफ्नै रुल्स एन्ड रेगुलेसनहरू हुँदो रहेछन्। सम्पदा क्षेत्रकोमा रहेका विद्यालय भवनदेखि लिएर घरका कुराहरू पुनर्निर्माण गर्नलाई सम्पदा क्षेत्रकै आफ्नै नीति नियम अनुसार गर्नुपर्ने भएको हुनाले हामीले विभिन्न सङ्घ संस्थाहरूले पुनर्निर्माणको लागि सहयोग हुँदै पनि हामीले त्यो अनुसारको अगाडि बढाउन सकेका थिएनौँ र धेरै प्रयासहरू हामीले गऱ्यौँ। धेरै हामीले विभिन्न ठाउँमा हामीले विभिन्न चरणहरूमा हामीले कुराकानीहरू गऱ्यौँ। गर्दै जाँदा विशेष गरिकन अनि भक्तपुर नगरपालिकासँग हामीले धेरै अनुरोध र धेरै कुराहरू छलफलहरू गरिसकेपछि अब हामी यो विद्यालयलाई पनि सम्पदा क्षेत्र रहेको विद्यालयलाई पुरानो मौलिक शैलीमै र त्यसलाई पनि भूकम्प प्रतिरोधात्मक रूपमै बनाउन सकिन्छ भने विभिन्न प्राविधिकहरूको छलफल, इन्जिनियरहरूको विभिन्न विज्ञ साथीहरूको छलफलपछि हामीले शारदा माध्यमिक विद्यालयलाई त्यही जुन अहिले भएको पुरानो भवनमै पुरानो स्थानमै पहिला जस्तै नै परम्परागत रूपमै जस्तै इँटा, माटो, काठबाट नै हामीले परम्परागत रूपमै बनाउन अहिले नक्सा प्रक्रियाहरू अगाडि बढिरहेको छ। त्यो नक्सा प्रोसेस चाहिँ हामीले झन्डै हामीले अहिले नगरपालिकाबाट यता सम्पदामा आएर सम्पदाबाट विश्व सम्पदा सूची संस्थाबाट अहिले हामी अगाडि बढिरहेका छौँ। त्यो चाहिँ पूर्ण रूपमै परम्परागत रूपमै हो। तपाईँले भन्नुभए जस्तै त्यसरी नै अगाडि बढ्दैछ। हजुर, अब कतिपय व्यक्तिहरूले चाहिँ अब यो भक्तपुर नगरपालिकाको सहयोग भएका कति ठाउँहरूमा जस्तो खोपो कलेज पनि मौलिक कलात्मक रूपमै बनेको छ होइन। अब यो मोडर्न डिजाइनमा बिल्डिङ बनाउन मिल्दैन थियो भन्ने प्रश्नहरू पनि आएका छन्। यस्तो छ, अब अघि नै भन्यो भने त्यो विद्यालय सम्पदा क्षेत्र विशेष सम्पदा क्षेत्र भन्दा पनि विश्व सम्पदा क्षेत्रको सूचीको स्थानमा परेको र भक्तपुरको 79 चोकभित्र रहेको भन्ने कुराहरू त्यहाँ देखिन आएको। अनि विद्यालयको अगाडि जुन दुईवटा सिंह छ, त्यसपछि गरुड छ, त्यहाँ पक्कै पनि केही मन्दिर अथवा केही त्यस्तो सम्पदा रहेको भन्ने कुरा त त्यहाँको वातावरणले पनि देखाउँछ। र 79 चोक भएकोले पनि यदि भोलि अब पुनर्निर्माण हुँदै जाँदा त्यो 79 चोक उत्खनन गर्ने अवस्थामा आइसकेको अवस्थामा चाहिँ हामीले जुन भवन छ त्यो परम्परागत शैलीमै रहँदाखेरि त्यो 79 चोकलाई पनि असर नगर्ने भयो। 79 चोकलाई जस्तो देखिने त्यही अनुसार अगाडि बढ्ने भयो। र अब कङ्क्रिटहरू प्रयोग गरेको अथवा सिमेन्ट डन्डी प्रयोग गर्दाखेरि भोलि भट्काउनु पर्ने अवस्थामा, भिगार्नु पर्ने अवस्थामा धेरै असर गर्ने भयो। अब माटो भनौँ न, काठ, माटो, इँटाहरू प्रयोग गर्दाखेरि बिगार्नै परेछ भने पनि, भट्काउनै परेछ भने त्यही समस्या हुँदैन। र अब यो परम्परागत रूपमै त्यो विद्यालय भयो भने भोलि त्यो 79 चोकै रहेछ भने पनि त्यो भवन कुनै न कुनैको लागि पर्पजको लागि हामी प्रयोग गर्न सक्छौँ। विद्यालय नै त्यही रहेर पनि 79 चोकभित्र विद्यालय बनाउन सकिन्छ। त्यो अरूलाई पनि एउटा नमुनाको रूपमा चाहिँ अगाडि बढ्छ त्यो विद्यालय।
भनेपछि सम्पदा क्षेत्रमा परेको हुनाले एकदमै हजुर। हजुर, अब म चाहिँ यो लागत र यो कहिलेसम्म बनिसक्छ यसबारे प्रश्न गर्न अब यस्तो भनौँ, लागतको विषयमा कुरा गर्दाखेरि अब केही यति नै भनेर हामीले हुन त लागत इस्टिमेट हामीले गरिसकेका छौँ। झन्डै 2-2.5 करोडको रूपमा त्यो 3 तला तयार हुँदाखेरि अब कहिलेसम्म बनिसक्छन् भन्ने विषयमा चाहिँ अहिले नक्सा प्रोसेसमा अगाडि छ। अब नक्सा प्रोसेस सबै सकिसकेपछि जुन विद्यालयलाई सहयोग गर्ने सहयोगी हाटहरू भइसकेपछि हामी त्यसलाई फेरि बनाउन सुरु गर्छौँ। सायद यो दसैँको हाराहारीतिरबाट बिस्तारै सुरु हुन्छ होला। हजुर, अब तपाईँ चाहिँ यो स्थानीय पाठ्यक्रम कार्यदलको सदस्य पनि हुनुहुन्छ होइन? अनि यो नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहलाई एउटा अटोनोमी दिएको छ भने उनीहरूले त्यहाँको स्थानीय पाठ्यक्रम बनाउन सक्छन् भन्ने प्रकारको एउटा प्रावधानहरू पनि राखिएको छ। र भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रम खोपोको पहिचान नामक सन्दर्भ सामग्री पनि विमोचन गरेको अवस्था अहिले छ। अब म चाहिँ यो सर्वप्रथम यो स्थानीय पाठ्यक्रमको उपयोगिताको बारे यहाँलाई प्रश्न गर्न चाहन्छु र पूर्वाधारहरू के थिए यो निर्माण गर्नलाई? यस्तो छ, अब अघि तपाईँले भन्नुभयो नेपालको संविधान 72ले पनि माध्यमिक शिक्षा स्थानीय तहलाई जिम्मा अथवा अधिकारको क्षेत्र पर्यो। अनि त्यसै गरिन यो पाठ्यक्रम प्रारूप 2071ले पनि के कुरा गरेको भन्दाखेरि कक्षा 1 देखि 8 सम्म विभिन्न विद्यालय अथवा स्रोत केन्द्र, पहिलाको स्रोत केन्द्र स्तरीय भन्छन् त्यस्तो, र विद्यालयले छुट्टै पाठ्यक्रम बनाएर स्थानीय आवश्यकतालाई आधार बनाएर आफूले छुट्टै पाठ्यक्रम बनाउन सक्छ भनेर त्यो एउटा भनौँ नीति अगाडि ल्याइसकेपछि धेरैजसो विद्यालयहरूले अथवा सबै जसो विद्यालयहरूमा के छ भन्दा त्यो जुन स्थानीय पाठ्यक्रम छ अथवा 100 नम्बरको 1 देखि 8 सम्म जुन स्थानीय पाठ्यक्रम छ त्यो स्थानीय पाठ्यक्रम चाहिँ को ठाउँमा जस्तै इङ्ग्लिस 2 पढाउने, म्याथ 2 पढाउने, कम्प्युटर पढाउने जस्तो भइरहेको थियो। अप्सनल सब्जेक्ट अर्थात् त्यो विषयहरू पढाउने भइरहेको थियो। जबकि त्यो ठाउँको जसलाई राष्ट्रिय पाठ्यक्रमले समेट्न सकेको थिएन। राष्ट्रिय पाठ्यक्रमले सबै चिज समेट्न सकिँदैन। नेपाल एउटा बहुभाषिक, बहुसांस्कृतिक, बहुभौगोलिक अवस्था भएको देशमा यहाँ थुप्रै विविधताहरू छन्। ती सबै विविधताहरूलाई राष्ट्रिय पाठ्यक्रमले समेट्न नसक्ने हुनाले स्थानीय रूपमै जे जस्तो छ त्यसलाई 1 कक्षादेखि 8 कक्षासम्म त्यो पाठ्यक्रम तयार गरेर अध्यापन गराउनु भन्ने नीतिको आधारमा चाहिँ त्यो अनुसार पाठ्यक्रम प्रारूप तयार भयो। तर त्यस्तो अवस्था त्यसलाई चाहिँ त्यही रूपमा तयारी अरू विद्यालयहरू अथवा अरू स्थानीय तहदेखि लिएर अरूले तयारी नगरेको हिसाबमा चाहिँ भक्तपुर नगरपालिकाले यो अधिकार प्रयोग गरेर यसरी चाहिँ तयार गरेको हो। हजुर, अब यो जुन हुन्छ नि स्थानीय पाठ्यक्रमले चाहिँ एउटा स्थानीय कल्चरलाई प्रश्रय दिने र साथसाथै जतिको इतिहास लेखिएको छैन, जति कुराको विद्यार्थीलाई अवगत छैन त्यो कुराको बारे एउटा ज्ञान दिने एउटा पाठ्यक्रम पनि हामी भन्न सक्छौँ होइन? होइन, अघि नै भने त्यो पाठ्यक्रमले विशेष गरिकन स्थानीय रूपमा त्यो क्षेत्र त्यो ठाउँमा चाहिँ के कुराहरू छन् जसलाई राष्ट्रिय पाठ्यक्रमले समेट्न सकेको छैन हो त्यो विषयलाई नै उजागर गर्ने हो। त्यो विषयहरूलाई नै विद्यार्थीलाई सिकाउने हो, बुझाउने हो, पढाउने हो। हजुर, अब अहिले चाहिँ के आयो भन्दाखेरि हाम्रो इतिहासहरू जति पनि लेखिएका छन् अनि जति पनि हाम्रो ज्ञान विज्ञानका कुराहरू छन्, पढाइका कुराहरू छन्, त्यो चाहिँ सबै एउटा वेस्टर्न फिलोसफी हुन्छ नि, युरोसेन्ट्रिक भन्छौँ नि, युरोसेन्ट्रिक भयो र हाम्रो जति पनि यो इस्टर्न कल्चरहरू त्यसले रिप्रेजेन्ट गरेन हाम्रो कोर्स बुकहरूले भन्ने विषयमा कुराहरू पनि छन्। र अर्को कुरा के छ भन्दाखेरि जुन मान्छे अथवा जुन चिज पावरमा छ उसको मात्रै बखानहरू भए कोर्स बुकमा, जो पावरमा छैन, जो चाहिँ अन्डर रिप्रेजेन्टेड अथवा एउटा सीमान्तकृत वर्गको पनि हिस्ट्री चाहिँ लेखिनुपर्छ अथवा यसको बारे पनि त विद्यार्थीलाई अवगत हुनुपर्छ भन्ने विषयमा कुराहरू आएका छन्। यो जुन स्थानीय पाठ्यक्रम छ भक्तपुर नगरपालिकाको यसले चाहिँ यस्तै सीमान्तकृत वर्गहरूको अथवा एउटा माइनोरिटीको आवाजलाई पनि एउटा लाइटमा ल्याएको छ कि छैन? छ एकदमै। अहिले तपाईँले भन्नुभयो जस्तै यो विशेष गरिकन दोस्रो विश्वयुद्धपछि युरोपियन कन्ट्रिजहरूले अथवा युरोपियन राष्ट्रहरूले चाहिँ अलिकति आफ्नो इतिहास, आफ्नो प्रविधि लादिएको जस्तो छ, जसले गर्दाखेरि यहाँको जुन रैठाने प्रविधि, रैठाने ज्ञानहरू बिस्तारै त्यो लोप हुने अवस्थामा आइपुगे। त्यस्तो जुन लोप हुने अवस्थामा रहेको विषयवस्तुलाई
यस्ता विषयले समेट्नुपर्छ भने राष्ट्रिय मान्यताकै आधारमा यो विषयवस्तु अगाडि यो पाठ्यक्रम अगाडि आएको, यस्तो पाठ्यक्रम बनाउनुपर्छ भने नीति अगाडि आएको हो। त्यही आधारमा भक्तपुर नगरपालिका सुरु गरेको भने अरू विभिन्न नगरपालिकाहरूले पनि विभिन्न गाउँपालिकाहरूले पनि यसलाई चाहिँ सुरु गरेको छ। त्यसले अघि तपाईँले भनेपछि जुन कुरा समेट्न नसकेको, जुन विषयवस्तु झन्डै लोप हुने अवस्थामा रहेको, जुन विषयवस्तुहरूको कुनै कतै उल्लेख नभएको, उल्लेख गर्न नसकिएको, नभएको छ तर त्यसलाई अगाडि ल्याउन नसकेको इतिहास हुनसक्छ, भूगोलकै विषयहरू हुनसक्छ होइन, विभिन्न अरू विषयवस्तुहरू छन्। ती विषयवस्तुलाई चाहिँ यस्तो पाठ्यक्रमले आफ्नो क्षेत्रभित्रका विद्यार्थीहरूलाई जानकारी गराउनको लागि चाहिँ यसले ठुलो सहयोग गर्छ। जुन कुरा अघि तपाईँले भन्नु जस्तै अलि पावरमा रहेकाहरूले त्यसलाई दबाउन खोज्ने, जस्तै भनौँ न भक्तपुरकै केसमा कुरा गर्ने हो भने जब पृथ्वीनारायण शाहले भक्तपुरमा आक्रमण गर्यो त्यसपछि यहाँको धेरै कुराहरू नष्ट गरियो, यहाँको भाषा कला संस्कृतिलाई एकदमै ओझेलमा राखियो। त्यो कुरा तपाईँहरूलाई थाहा, भक्तपुर त पुरै नेपाल मण्डलको राजधानी भइसकेको ठाउँ हो। त्यस कारणले यो त धेरै विकसित ठाउँ भन्ने कुरा देखिन्छ, राजधानी त विकसित भएपछि नै बनाउने हो, तर त्यो कुरालाई चाहिँ ओझेलमा पारियो त्यो समयमा। त्यसलाई त्यस्तो कुराहरू चाहिँ अहिले आएको विद्यार्थीलाई जानकारी गराउन यसले चाहिँ ठुलो सहयोग गर्छ। हजुर, अब यो एउटा तपाईँले भन्नु भएकै कुरामा एउटा अल्टरनेट हिस्ट्री पनि भन्छौँ नि होइन हामी, जस्तो एउटा भूपतेन्द्र मल्लले चाहिँ दरबार स्क्वायर निर्माण गरे भन्ने कुरा छ, अथवा 5 तले मन्दिर निर्माण गरे भन्ने कुरा छ। तर अब त्यसमा त त्यो स्थानीयहरूले जति श्रम लगाएर गरेका थिए उनीहरूको नाम आएन, भूपतेन्द्र मल्लको मात्र नाम आयो। हजुर, यस्तो एउटा अल्टरनेट हिस्ट्री पनि अहिले जुन एउटा यो संस्कृतिविदहरू हुन्छ, इतिहासविदहरू उनीहरूको सहयोगबाट एउटा अल्टरनेट हिस्ट्रीबाट पढाइ हुने यस्तो प्रावधान पनि छ कि छैन? छ एकदमै। जस्तै हामीले हिस्ट्री पढ्दा र इतिहास पढ्दा हामी के भन्छौँ भन्दाखेरि फलाना राजाको पालामा यसो भए उसो भए, त्यो राजाको गुणगान मात्र सुने हुन्छ। अघि भन्छ 5 तले मन्दिर बनाउनको लागि भूपतेन्द्र मल्ल राजा भएको टाइममा त्यो बन्यो, तर त्यसलाई बनाउन कालीगढहरू त सबै यहाँका लोकल थिए, केही अलिक टाढाबाट पनि ल्यायो होला। त्यस्तो विषयमा त्यसैले त्यो विषय हामीले के उल्लेख गरेका छौँ, 5 तले मन्दिर बनाउन यति सिकर्मी छन्, यति दकर्मी हुन्छन्, यस्तो माटो यहाँबाट ल्याइए, काठ यहाँबाट ल्याइए, यस्ता शिल्पीहरूले ती बनाएका हुन्। पालोमा राजाको पालो भने मल्ल राजाको पालोमा बनेको, तर त्यसलाई सहयोग गर्ने यस्ता जनताको सहयोगबाट यो बनेको हो भन्ने कुरा चाहिँ हामीले अहिलेको पाठ्यक्रमहरू जस्तो यो सन्दर्भ सामग्रीमा ती कुराहरू हामी उल्लेख गरेका छौँ। भनेपछि तलका कुराहरू त जुन भनौँ न जो कुराहरू भनौँ त्यसलाई अलि पछाडि पारिएको छ अथवा दबाइएका छन् तिनीहरूको कुरालाई अगाडि ल्याउन यसले सहयोग गरेको छ। अब यो स्थानीय पाठ्यक्रमका कुराहरू अहिले विभिन्न विद्यालयहरूले लागू पनि गरिसकेका छन् होइन भक्तपुर नगरपालिकाको। अब यस्तो कुराहरू पनि आयो कि विभिन्न चुनौतीहरू छन् यसका, किनभने एउटा कम्युनिटीको हिस्ट्रीदेखि लिएर विविध कुराहरू चाहिँ शिक्षकलाई एउटा नलेज हुन जरुरी छ। अनि शिक्षक पनि कस्तो प्रडक्ट भयो भन्दाखेरि त्यो परम्परागत शिक्षामा पढेर आएको शिक्षकले पढाउने भयो र अब कति कुराहरू चाहिँ यो चाहिँ एउटा क्रिएटिभ वर्क जस्तो पनि भयो होइन, स्थानीय ठाउँको परम्परा संस्कृतिको बारे पढाउनु पर्ने भएपछि अब यसमा चाहिँ शिक्षकहरूको ट्रेनिङदेखि लिएर यसमा कतिका चुनौतीहरू छन्? यसो मेन चुनौती भनेको अघि तपाईँले भन्छ हाम्रो शिक्षण पद्धति परम्परागत नै छन्। हामी टेक्स्ट बुक ओरिएन्टेड टिचिङ मेथडमा हामी प्राय टिचर्सहरू त्यसमा लागिरहनु भएको हुनाले गर्दाखेरि यसमा एउटा चुनौती देखिएको छ। किन भन्दा हामीले स्थानीय पाठ्यक्रम निर्माण गरेर जब कार्यान्वयनको अवस्थामा अगाडि बढ्दा पाठ्यपुस्तक बेस नगर्ने, यो करिकुलम बेस गर्ने, पाठ्यपुस्तक भनेको एउटा साधन मात्र हो, त्यो भनेको विद्यार्थीको लागि हो। कम्तीमा त्यो जुन स्थानीय पाठ्यक्रममा भएका विषयवस्तुहरू छन् ती विषयवस्तु भनेको हामीले हाम्रो दैनिक जीवनमा वर्षैभरि गरिआएको, वर्षैभरि मनाइआएको हाम्रो आफ्नै विषयवस्तु हो। कुनै कतै सोध्नुपर्ने अलिअलि सोधेर हामीले जानकारी नभएको बुढापाका अथवा आफ्ना अग्रजहरूसँग सोधेर गर्न सकिने कुराहरू छन् भनेको हाम्रो आफ्नो दैनिक जीवनमा वर्षैभरि कुनै न कुनै दिन कुनै न कुनै समयमा हामीले गर्दै आएको, हामीले आफै भोग्दै आएको हुनाले यो त्यही भोग्दै गर्दै आएको विषयवस्तु विद्यार्थीलाई जानकारी गराउने जुन तथ्य सङ्गत होस् भनेर हामीले त्यो अगाडि ल्याएका हौँ। र त्यति गर्दा गर्दै पनि कति ठाउँमा अलिकति अध्यापन कार्यमा अलि असहज पनि हुनसक्छ। जस्तै के भयो भन्दाखेरि विभिन्न व्यक्तित्वहरू जुन भक्तपुर
नगरमा जन्मिएर त्यहाँ धेरै काम गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो योगदान पुर्याएका विशेष व्यक्तित्वहरू हामीले उल्लेख गऱ्यौँ। तर ती विशेष व्यक्तित्व सबैलाई जानकारी नहुनसक्छ। त्यस्ता विषयहरू त्यसपछि हामीले पुराना खेलहरू राख्यौँ जुन हाम्रो यहाँ भक्तपुरको कन्टेक्स्टमा धेरै पहिला हाम्रा हजुरबाहरूदेखि लिएर धेरै पुस्ताका पहिला पुस्तामा खेलिने खेलहरू राख्यौँ। जुन कुराहरू छन् लोप भइसकेकोलाई त्यसको मेथडहरू थिएन। कसरी खेलाउने त सर भनेर उहाँहरूले टिचर्सहरूले सोध्नुहुन्थ्यो। त्यस्तो विषयवस्तुहरूलाई चाहिँ दिनुपर्छ भनेर हामीले यो सन्दर्भ सामग्री हामीले यो भनौँ न भक्तपुरलाई निकालेको हो भने अब शिक्षकहरूलाई हामी के अनुरोध गर्छौँ भने अलिकति हामी पनि खोजी नीति गरौँ। यो विषयमा हाम्रो आफ्नो विषय हो, यो कसैले ल्याएर दिएको विषय होइन। योमरी पूर्णी भनेको त हामी सबैले मानेको विषय हो नि हो। योमरी पूर्णिमा के हुन्छ भन्ने कुरा त एउटा त हामी आफ्नै घरमा मनाएका छौँ भने अरू कसैले के कसरी मनाउँछन् भने हामी सोधी खोजी गर्न सक्छौँ होइन। त्यसरी नै अरू विभिन्न भर्खरै अस्ति भनौँ न गठामङ्गल गयो, हामी औपचारिकतामा भए पनि केही कसरी गऱ्यौँ पोहोर हामीले मनाएका कसरी गऱ्यौँ भन्ने कुरा हामीलाई थाहा छैन। ती विषयवस्तु हामीले अलिकति तथ्यगत रूपमा अलिकति वैज्ञानिक रूपमा पुरै त्यसमा परम्परागत नभइकन अन्धविश्वासमा नगइकन थोरै केही वैज्ञानिकतालाई राखेर विद्यार्थीहरूलाई हामीले सहज रूपमा ती विषयवस्तुहरू दिनुपर्छ र त्यसलाई अलिकति सहयोग चाहिँ यो सन्दर्भ सामग्रीले दिन्छ। त्यसैले हामी यसमा पाठ्य पुस्तक भन्दा पनि सन्दर्भ सामग्री हामी अगाडि ल्याएका छौँ। हजुर, अब म चाहिँ तपाईँले शिक्षकहरूको बारे कुरा गर्नुभयो होइन। जस्तो अब हाम्रो शिक्षा क्षेत्रमा चाहिँ शिक्षकहरू त्यति साह्रो क्यापासिटी भएको नआएको विभिन्न कुराहरू आएका छन्। जस्तो कि शिक्षा सङ्कायबाट चाहिँ आएका जनशक्तिले अस्ति भर्खर पनि कुरा आयो, शिक्षक सेवा आयोगबाट अध्यापन अनुमति पत्र लिँदाखेरि त्यहाँ एकदम पत्रको लागि एउटा इक्जाम दिँदाखेरि चाहिँ एकदम लाजमर्दा कुराहरू भए भन्ने विषयमा कुराहरू आए। जस्तो कि गत असार 3 गते सार्वजनिक भएको प्राथमिक परीक्षाको त्यो रिजल्टमा चाहिँ शिक्षक सेवा आयोगले लिएको इक्जामको 5000 भन्दा बढी उम्मेदवारले चाहिँ खाली एन्सर सिट बुझाए भन्ने कुराहरू पनि आए। अब यो चाहिँ शिक्षा सङ्काय भनेको त एउटा टिचर उत्पादन गर्ने एउटा सङ्काय हो होइन। यस्तोबाटै यस्तो नराम्रो रिजल्ट्सहरू आउन थालेपछि हामीले हाम्रो शिक्षकहरूको क्वालिटीमा डाउट गर्ने कि नगर्ने भन्ने प्रश्न आउँछ नि। यसमा चाहिँ के छ भने अलिकति हाम्रो यो अब जुन शिक्षक उत्पादन गर्ने भनेको एजुकेसन फ्याकल्टी होइन, शिक्षाशास्त्र सङ्काय हो। अब हाम्रो शिक्षाशास्त्र सङ्कायबाट जुन शिक्षक उत्पादन भइरहेको छ त्यो उत्पादन भएको शिक्षक प्रवेश गर्ने बिन्दु हेरौँ। हामी एसई पास गरेपछि पहिलाको एसएलसी पास गरेपछि जब हामी 11-12मा अब सङ्कायगत रूपमा अगाडि बढ्छौँ अथवा ब्याचलर्समा सङ्कायगत रूपमा अगाडि बढ्दाखेरि साइन्स पढ्नको लागि बढी जिपिए भएको चाहिने, म्यानेजमेन्ट पढ्नलाई पनि बढी जिपिए भएको चाहिने, जबकि एजुकेसन पढ्न थोरै जिपिए हुने, थोरै जिपिए भए पुग्ने। पहिलो कुरा प्रस्थान बिन्दु नै कस्तो विद्यार्थी हामी लियौँ भन्दाखेरि अरू कुनै अप्सन नभएपछि पढ्ने विषयको रूपमा एजुकेसनलाई लियौँ, एउटा कुरा त्यहाँ छ। दोस्रो कुरा कस्तो आयो भन्दाखेरि शिक्षक को बन्छ भन्दाखेरि कुनै अन्त केही जब नभएपछि केही समय भुल्ने र केही समय रहने भन्ने हिसाबमा चाहिँ यो शिक्षण पेसा अपनाउने भए। दोस्रो यसले भयो। तेस्रो के हो भन्दाखेरि अब लाइसेन्स प्राप्तिको लागि जुन एजुकेसन अघि भनिन्छ एजुकेसन भएको अर्थात् 10 महिना तालिम लिएको हुनुपर्छ। अनि कतिले चाहिँ यो लिइराखौँ न त भोलि केही भयो भने कतै अवसर आयो भने अगाडि बढौँला भन्ने हिसाबमा पनि जाने भयो। त्यसले पनि गर्दाखेरि पनि यो लाइसेन्समा जुन एकदमै कम प्रतिशत उत्तीर्ण भएको देखियो। त्यसरी यो विभिन्न पक्ष भनेको प्रस्थान बिन्दु जुन सुरुको बिन्दु छ र जहाँ सुरु हुन्छ त्यही नै कमजोर भइसकेपछि अनि त्यसबाट माथि आउने छ नै कमजोर रहेको हो। त्यसैले एजुकेसन भनेको एउटा टेक्निकल विषय हो, यो प्राविधिक विषय हो। जसरी एउटा डक्टर जसरी उत्पादन हुन्छ, एउटा इन्जिनियर जसरी उत्पादन हुन्छ, त्यसरी नै एउटा टिचर तयार हुन्छ। त्यही टेक्निकल विषय यसको भने एजुकेसन पढ्नको लागि प्रत्येक विद्यार्थीले विद्यार्थीको साइकोलोजी बुझ्नुपर्छ, उसले टिचिङ मेथडका कुराहरू बुझ्नुपर्छ, टिचिङ टेक्निकका कुराहरू बुझ्नुपर्छ। ती कुराहरू जानकारी नभएसम्म उसले राम्रो टिचिङ गर्न सक्दैनन्। अब कति विद्यार्थी अघि भनेपछि कमजोर विद्यार्थी आइसकेपछि ती विषयवस्तुको जानकारी नहुँदाखेरि प्रश्न त घट्ने होइन, प्रश्न त्यस्तै विषयवस्तु रहने भयो। कमजोर विद्यार्थी आएपछि अनि के भन्दाखेरि अनि
पास पर्सेन्ट घट्ने, अघि चाहिँ धेरैले छोड्ने, ओहो यो त हामीले कहिले नहेरेको अथवा यो त यस्तो त विषयवस्तु त धेरै गाह्रो रहेछ भनेर छोडेर जानेहरू पनि देखिएको कारण त्यो पनि हुनसक्छ। हजुर, अब तपाईँले जसो भन्नुभयो एउटा प्रोफेसनलिजमको चाहिँ जरुरत छ होइन शिक्षण पेसालाई। एकदमै अघि चाहिँ धेरै एउटा त आफ्नो सब्जेक्टमा कम्पिटेन्स हुनु पऱ्यो, ऊ अलिकति प्रोफेसनलिजम पनि हुनुपर्छ भनेपछि धेरै त्यो जानकार हुनु पऱ्यो उसको त्यो आफ्नो क्षेत्रमा। जसरी एउटा डक्टरले आफ्नो बिरामीको सबै विषयवस्तुको जानकार हुन्छ उसलाई भने जस्तै एउटा टिचर्सले आफ्नो विद्यार्थीलाई पनि त्यसरी नै जान्नु पऱ्यो, उसको डायग्नोसिस गर्न जानु पऱ्यो, त्यो त्यसको थ्योरी उसको नलेजमा हुनु पऱ्यो। एउटा विद्यार्थीलाई हेर्ने दृष्टिकोण, त्यो एउटा विद्यार्थीलाई ट्रिट गर्ने दृष्टिकोण, त्यो एउटा विद्यार्थीलाई पढाउने टिचिङ गर्ने मेथडका कुराहरू उसको त्यो थ्योरी उसँग भयो भने उसले त्यसलाई एप्लाई गर्न सक्छ। अब होइन म त अब केही अहिले भनौँ न केही छैन अहिले म टिचिङ गरिरहेको छु भन्ने हिसाबमा अगाडि आयो भने चाहिँ अनि यस्तो रिजल्ट आउन सक्छ। हजुर, अब म चाहिँ यो लकडाउन पछि चाहिँ अहिले नयाँ चर्चाहरू भइरहेका छन् होइन विद्यालय पुनर्सञ्चालनका बारेमा, र यो एकदम डाउट्स पनि छ क्या मानिसहरूलाई। जस्तो पहिलेसम्म चाहिँ श्रावणदेखि विद्यालय सञ्चालन गर्ने भन्ने विषयमा कुराहरू भएका थिए, अब फेरि भदौको दोस्रो साता भनेर छ होइन। यो एकदम कन्फ्युजनको स्टेजमा छौँ हामी। अहिले चाहिँ तपाईँको विद्यालयको कुरा गर्नुपर्दाखेरि तपाईँको विद्यालय अब भदौको दोस्रो हप्तादेखि अथवा अलि पछि सञ्चालन हुने कुरामा के कस्ता कुराहरू छन् र अहिले विद्यालय सञ्चालनका सम्भाव्यताहरू कतिका छन् त? सबभन्दा पहिला म शारदा माध्यमिक विद्यालयको विषयमा थोरै के कुरा राखेँ। हामीले नेपाल सरकारले भने चाहिँ चैत 5 गते नै हामीले परीक्षा सम्पन्न गऱ्यौँ। त्यसपछि चैत 11 गतेदेखि लकडाउन भइसकेपछि जुन 2076 सालका एससी दिने विद्यार्थीहरू हुन् न 10 कक्षाका विद्यार्थीहरूलाई हामीले झन्डै चैतको लास्ट हाराहारीमा बाट हामीले अनलाइन सुरु गऱ्यौँ, तर विद्यार्थी धेरै जसो अनलाइनमा आइदिएन। त्यसपछि हामीले के गरौँ कसो गरौँ भन्ने हिसाबमै अनि भक्तपुर नगरपालिकाले जब भर्चुअल सुरु गर्यो वैशाख 3 गतेबाट, अनि त्यही क्लासलाई हामीले फेरि विद्यार्थी मार्फत नै त्यो क्लासलाई हामीले कन्टिन्यू गऱ्यौँ। र त्यसपछि बिचमा आएर अब जब एससी नहुने भने आइसकेपछि अनि हामीले विद्यार्थीको कन्ट्याक्टमा रहिरह्यौँ, फोनबाट अभिभावकलाई हामीले बुझिरह्यौँ, अभिभावकको धारणाहरू लिइरह्यौँ। र त्यसपछि लकडाउन अहिले त्यो बेला लकडाउन कडा पनि थियो, हामीले विद्यालय चाहिँ सञ्चालन गरेनौँ। जब लकडाउन असार 1 गतेबाट लकडाउन खुकुलो भएको अवस्थामा चाहिँ हामीले विद्यार्थीहरूलाई पहिलो काम हामीले के गर्यौँ भन्दाखेरि सबै विद्यार्थीहरूको रिजल्ट आउट गऱ्यौँ। सबै हाम्रो जुन रिजल्ट वार्षिक परीक्षाको रिजल्ट आउट गऱ्यौँ। अनि त्यसपछि हामीले विद्यार्थीहरूलाई सामाजिक दूरी कायम गरेर विभिन्न सिफ्टमा पाठ्यपुस्तक वितरण गऱ्यौँ। हामीले लकडाउनको समयमा पनि हामी शिक्षक साथीहरू विद्यालय आउनुभयो र पाठ्यपुस्तकको म्यानेजमेन्ट परीक्षाको हाम्रो रिजल्ट तयारीहरू गर्नुभयो। त्यसपछि हामीले पाठ्यपुस्तक वितरण गऱ्यौँ, झन्डै हप्ता दिन लगाएर पाठ्यपुस्तक वितरण गऱ्यौँ। र पाठ्यपुस्तक अहिले झन्डै हामी 70% जतिको पाठ्यपुस्तक विद्यार्थीहरूले लिइसकेका छन्। अझ पनि कति विद्यार्थीहरू आफ्नो ठाठोलोमा छन्, फर्केको छैन। असारको समयमा हामी त्यसपछि अब पाठ्यपुस्तक घरमा गइसकेपछि हप्ता दिन 10 दिन जतिको बिचमा पाठ्यपुस्तक घरमा गइसकेपछि अभिभावकले के सर पाठ्यपुस्तक पायौँ सर, तर अब पढ्ने विद्यार्थीहरूले त्यस्तो घरमा अलिकति पढ्ने इन्भाइरोमेन्ट भएन सर, के गर्ने भन्दाखेरि ल उसो भए हामी साथीहरू बिच हामी शिक्षक साथीहरू बिच छलफल गरेर उसले हामी वर्कसिट दिने। उसो भए हामी एउटा क्लासलाई सामाजिक दूरी काम गरेर अनि प्रति हात धुने, सेनिटाइजर लाउने, अनि एउटा क्लासलाई बोलायौँ एक दिन, अनि उनीहरूलाई चाहिँ हप्ता दिनलाई पुग्ने त्यो जुन नयाँ पाठ्यपुस्तक गइसकेपछि वर्कसिटहरू फोटोकपी गरेर टिचर्सहरूले बनाउनु भयो, आउनुभयो, बनाउनु भयो, अनि त्यसपछि वर्कसिटहरू वितरण गऱ्यौँ। झन्डै त्यो पनि हामीले असार महिनाभरि नै त्यही गऱ्यौँ। र 8, 9, 10 लाई हामीले त्यो विद्युतीय माध्यमबाट पनि हामी कक्षाहरू सुरु गऱ्यौँ। र अहिले यो विशेष गरी साउन 1 गतेबाट हामीले सबै शिक्षकहरू विद्यालय आउनुभयो, असारदेखि नै आउनुभएको छ सबै, अनि साउनदेखि आउनुभयो। र अहिले चाहिँ हामीले 2-3 तरिकाहरू अपनाएका छौँ। एउटा त वर्कसिट हाम्रो छँदैछ, अर्को हाम्रो के छ भन्दाखेरि 4 सिफ्ट गऱ्यौँ। बिहान 8 बजेदेखि 10 बजे एउटा समूह, 10 बजेदेखि 12 बजे एउटा समूह, 12 बजेदेखि 2 बजेसम्म एउटा समूह, 2 बजेदेखि 4 बजेसम्म एउटा समूह, 4 समूह बनायौँ। त्यो समूहमा एउटा क्लास, 2टा क्लास, 3टा क्लास, त्यो समूहमा हामीले विद्यालय बोलाउने, अनि केही समय उनीहरूको होमवर्कहरू हेर्ने। अनि त्यसपछि अब कोही टिचर्सहरू टाढाबाट आउनुपर्ने टिचर्सहरूले उहाँहरूले अनलाइनमै क्लास लिनुहुन्छ। अनि अनलाइन क्लास लिँदाखेरि विशेष गरिकन सबै विद्यार्थीसँग हामीसँग अनलाइन पहुँच थिएन। सुरुमा जब नेपाल सरकारले यो भनौँ न यो वैकल्पिक शिक्षाको सर्वे गर्नु भनेर हामीलाई 5वटा क्याटेगोरी दिएको थियो, त्यसमध्ये अनलाइन भन्यो भनेको 12-13% मात्र थियो हाम्रो विद्यालयमा। ओहो 12-13% भनेपछि त धेरै अब अनलाइन
कक्षा भनेको सक्नेलाई मात्र जस्तो हुने भयो, नसक्ने नपाउने भने चाहिँ अनि हामीले के गर्यौँ भन्दाखेरि अनलाइन गर्ने, सक्ने घरमै बस्छन्, नसक्नेहरू जो घरमा छैन उनीहरूलाई विद्यालयमा बोलाउने, विद्यालयमा 2-3 रुममा राख्ने, कम्प्युटर रुममा राख्ने अनि क्लास गर्ने भनेर हामीले त्यसरी सुरु गरेर अहिले पनि हामी त्यसरी नै अगाडि बढिरहेका छौँ हाम्रो केसमा चाहिँ। अब अघि भने जस्तै सरकारको अवस्था भनेको कि अब यसको आकलन पनि गर्न सकिएन कस्तो हुन्छ भन्ने कुरा, एउटा डर पनि रह्यो। अर्को नेपालभरि एउटै तरिकाको लकडाउन पनि भयो, त्यसले पनि समस्या ल्यायो। जुन ठाउँमा हुँदै नभएको ठाउँमा, जुन ठाउँमा भनौँ न सङ्क्रमण नभएको ठाउँमा पनि पुरै लकडाउन गरिदियो, त्यहाँ चाहिँ निश्चित रूपमा केही क्रियाकलापहरू गर्न सक्ने ठाउँमा पनि गरिदिएनन्। धेरै भएको ठाउँमा पनि त्यही अनुसार भयो, केही नभएको ठाउँमा पनि त्यही अनुसारको लकडाउन भएकोले पनि समस्या भयो, जसले गर्दाखेरि के भयो त भन्दाखेरि अनि केही नभएको ठाउँमा त अब भनौँ न त्यहाँ त केही क्रियाकलापहरू गर्न सकिन्थ्यो नि, त्यो नगरेपछि केही नगरिकन बसेको जस्तो पनि देखियो। हो त्यसैले गर्दाखेरि अब यो अलिकति सरकारले पनि त्यो पूर्ण मूल्याङ्कन गर्नुपर्ने अवस्था अहिले देखिन्छ। हुन त फेरि अहिले अलिकति अब खुकुलो भइसकेपछि अलिकति सङ्क्रमण त बढेको देखिएको छ होइन, सङ्क्रमण बढेको छ। त्यो हिसाबमा चाहिँ सरकारले त्यो भएको र नभएको सङ्क्रमित क्षेत्र र सङ्क्रमण नभएको क्षेत्र छुट्याएर सङ्क्रमण नभएको क्षेत्रलाई अलिक केही क्रियाकलापहरू अगाडि बढाउन दिने, सङ्क्रमण भएको क्षेत्रलाई सिल गरेर ट्रेसिङ गर्दै होइन त्यसलाई चाहिँ भनौँ न घटाउनुपर्छ। र अब नेपालको कन्टेक्समा सबै हामीलाई थाहा भएकै कुरा हो, अलि धेरै जसो हामीलाई अब खुला बोर्डरको कारणले हामीलाई समस्या आइरहेको छ। त्यसलाई अलिकति नियमन गर्यो भने सङ्क्रमण नेपालमा धेरै समुदाय स्तरमा नफैलिएको हो कि भन्ने अहिलेको जुन तथ्याङ्कले देखाउँछ, त्यो आधारमा चाहिँ गर्दाखेरि भनौँ न अब सङ्क्रमण भएको नभएको छुट्याएर क्रियाकलाप चाहिँ अगाडि बढाउनु पर्ने जस्तो देखिन्छ। अब यो हामीले चाहिँ अब यो विद्यालय पुनर्सञ्चालनका जति पनि कुराहरू आइरहेका छन्, अब चाहिँ हामीले चाहिँ विद्यालयले पनि मोडालिटी चेन्ज गर्नुपर्ने हुन्छ होइन यसका लागि। एकदमै अब एउटा त प्रविधिलाई एकदमै एक्सेप्ट गर्नु पऱ्यो, विद्यालय शिक्षक शिक्षिका साथीहरू विद्यालयले प्रविधिलाई भरपुर प्रयोग गर्नु पऱ्यो। दोस्रो अलिकति सतर्कता पनि अपनाउनु पऱ्यो, किनभने विद्यार्थीहरू विभिन्न आफ्नो आफ्नो ठाउँमा गाउँ ठाउँमा गइरहेछ, उहाँहरू फर्किने बेलामा कति ठाउँ सङ्क्रमित भएर आएका पनि हुनसक्छन्। त्यो अवस्थामा हामीले विद्यार्थीहरूलाई सेनिटाइज गर्ने कामदेखि लिएर विद्यार्थीहरू स्कुलमा आउँदाखेरि हात धुनाउने कामहरू होइन, त्यो साबुन पानीले हात धुने, मास्क लगाउने अनि त्यसको जुन सुरक्षाका उपायहरू अपनाएर गराउनु पर्ने। यदि विद्यालय अब खोल्ने अवस्था भएमा अब कति अब परीक्षाहरू बाँकी छन्, हाम्रो परीक्षाहरू गर्नुपर्ने अवस्थाहरू छन्, त्यो खोल्ने अवस्था भयो भने चाहिँ जुन सुरक्षाका उपायहरू अपनाएर चाहिँ बिस्तारै अघि भने चाहिँ सङ्क्रमण नभएको ठाउँमा बिस्तारै यसरी गर्दै गऱ्यो भने चाहिँ अलिक सहज हुँदै जान्छ। हजुर, अब मैले कतिपय तर्क वितर्कहरू पनि सुनेको छु होइन, विभिन्न बुद्धिजीवीहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि विद्यार्थी भनेको त एउटा एकदम क्यारियर हो भन्छ कि रोगको, किन भन्दाखेरि हामीले ठुला मान्छेहरूलाई त एक हिसाबले अनुशासित गरौँला, तर साना बच्चाहरू जति पनि विद्यालय जाने उमेरका 9-10 वर्षका बालबालिकाहरू जुन खेल्ने बाहिर जाने गर्ने गर्छन्, उनीहरूले यो कुरालाई सिरियसली नलिने भन्ने डर हुन्छ होइन। घरमा बस्दासम्म त बरु यो सङ्क्रमणलाई हामीले रोक्न सकौँला, तर त्यस उमेरका विद्यार्थीहरू विद्यालय जान थालेपछि त त्यो मल्टिप्लाई हुन्छ भन्ने कुराहरू पनि छन् भने। ठिक छ, अघि भनेको थिएँ यदि नेपालमा यो कोरोना समुदाय स्तरमै फैलिएको भयो त विद्यार्थी मात्र होइन सबैले सार्छन्, त्यो सङ्क्रमण एकदमै कम्युनिकेबल हुन्छन्। तर अहिले समुदाय स्तरमा नगएको र विशेष गरिकन ट्राभल हिस्ट्री भएका भनौँ न 98% को ट्राभल हिस्ट्री भएकैबाट सरेको हुनाले विद्यार्थी मात्रले सर्छन् भने पनि होइन, अभिभावकले पनि सार्ने कुरा भयो। किनभने कति विद्यार्थीका अभिभावकहरू विदेशमा छन्, उनीहरू स्वदेश फर्कन्छन् होइन, कति विद्यार्थीहरू अघि आफ्नो ठाठोलामा गइसकेका छन्, उनीहरू आफ्नो अब मोबिलिटी भइसकेपछि त त्यो सर्ने स्वाभाविक हो। अब विद्यार्थीलाई त्यसमा सचेत बनाउनेको विद्यालय नै हो। अघि भन्छ विद्यालयले त्यो रोगबाट बस्नको लागि जुन गर्नुपर्ने क्रियाकलापहरू जस्तै अघि भन्छ साबुन पानीले हात धुने, त्यो भित्र छिर्नासाथ साबुन पानीले हात धुन लगाउने, सेनिटाइज प्रयोग गर्न लगाउने, मास्क लगाउने, भिडभाड नगराउने। अघि भन्छ सिफ्टमा अहिले सञ्चालनको केही खाकाहरू त्यसरी सुरु गर्यो भने चाहिँ केही समय अब त्यसपछि अब बिस्तारै कम भएपछि अनि त हाम्रो पहिलाकै जस्तै ल्याउनलाई त अझ धेरै समय लाग्न सक्छ होइन, तर सिफ्टमा सुरु गर्यो भने चाहिँ केही सहज हुँदै जान्छ कि भन्ने लाग्छ।
अब म चाहिँ यो लकडाउन पछिको हुन्छ नि तपाईँले अब विद्यार्थीलाई पढाउने एउटा मोडालिटी कसरी तयार गर्नुभएको छ, सामाजिक दूरीदेखि लिएर कस्तो खालको प्लान्सहरू बनिरहेको छ त यसबारे? अब यस्तो, अब यो हुन त यो चाहिँ हाम्रो झनै वैशाख जेठ असार साउन 4 महिना बित्न लागिसक्यो। त्यो हिसाबमा हाम्रो फर्स्ट टर्मको एक्जाम सकिसक्नु पर्ने भन्नुको अर्थ 1/3 कोर्स जानुपर्ने भइसक्यो, कोर्स त त्यति नै बाँकी भयो। अब यसलाई पनि हामीले कसरी म्यानेज गर्न सक्छौँ भन्दाखेरि विद्यार्थीलाई त्यो कक्षामा हामीले विशेष गरिकन हाम्रो विद्यालय भनेको 240 देखि 250 दिनसम्म हामी खोल्छौँ। त्यसमध्ये परीक्षाको समय हाम्रो 32 भनौँ न 24 दिनदेखि 30 दिनसम्मको परीक्षाको समय हुन्छ भनेको 220 दिन 200 दिनको रेन्जमा हाम्रो क्लासहरू हुने गर्छन् वर्षभरिमा। अब हामी त्यो कोर्स कम्प्लिट गर्नुपर्ने अवस्था हो भने चाहिँ हामीले विद्यालयको समयलाई अलिकति अगाडि ल्याएर अलिकति पछाडि लगेर हामीले एउटा त्यो प्लान त्यो अनुसार गर्न सक्छौँ, एउटा तरिका। दोस्रो तरिका के गर्न सक्छौँ भन्दाखेरि सबै कोर्स पढाउनै पर्छ भने पनि होइन। जति हाम्रो जस्तै एकछिनको लागि क्लास 8 को म्याथमेटिक्स भन्ने विषय भनौँ, त्यो क्लास 8 को म्याथमेटिक्स विषयमा क्लास 8 लाई नहुने युनिटहरू के हुन् त, जुन क्लास 7 मा पनि केही गइसकेको छ, जुन क्लास 9 मा केही पढ्नु पर्ने छ, 7 मा गइसकेको युनिटलाई पनि अलिकति हामी त्यहाँ छोड्न सक्छौँ, 9 मा पढ्नुपर्ने विषयलाई पनि छोड्न सक्छौँ नि। त्यस्तो विषय छोडेर त्यो जुन कोर्स छ त्यसलाई अलिकति सर्टिङ गरेर पनि हामी कोर्स कम्प्लिट गर्न सक्छौँ। तेस्रो के गर्न सक्छौँ भन्दाखेरि हाम्रो वैशाखमै जुन सेसन अन्त्य हुन्छ नि, यो एउटा सेसनलाई वैशाखमै अन्त्य नगरिकन यसलाई 78 सालको जेठ असारसम्म पनि लान सक्छौँ। किनकि वर्ल्ड कोर्स न्यू कोर्स भनेर हामीले पहिला हामी आइएससी पढ्दाखेरि हामीले याद छ त्यो न्यू कोर्स र वर्ल्ड कोर्स भन्छौँ। त्यो एउटा जुन भनौँ न शैक्षिक वर्ष छ, शैक्षिक सत्रलाई 2-3 महिना 78 मा लाग्यो, फेरि त्यसरी गऱ्यो भने बिस्तारै अनि 1-2 वर्षमा त्यो ठ्याक्कै पहिलाकै जुन ट्र्याकमा आउँछ। यसरी यो मोडेलमध्ये अब कुन चाहिँ कहाँलाई कस्तो गर्दा हुन्छ, अब होइन हामीले वैशाखमै नयाँ कोर्स नयाँ सेसन सुरु गर्ने भने चाहिँ हामी कोर्सलाई अलिक सर्टिङ गर्नुपर्ने हुन्छ, अथवा कि समयलाई एक्सपान्ड गर्नु पऱ्यो, बिहानदेखि बोलाएर बेलुकासम्म राखेर गर्नु पऱ्यो। त्यो हो। यदि होइन यसरी अर्गनाइजेसन सङ्क्रमण बढी नै रहेछ, अब हुँदै एकदमै वर्षै दिन यसरी जान सक्छ भने यसलाई सिफ्ट गरेर गर्न सकिन्छ कि यसरी विभिन्न मोडालिटीहरू राखेर त्यस विशेष गरी यो सामुदायिक विद्यालय अथवा विद्यालय क्षेत्रमा चाहिँ नेपाल सरकारले आधिकारिक रूपमा यसरी गर्ने भन्ने कुरा आयो भने त्यही अनुसार अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ। हजुर, अहिले चाहिँ अब कस्तो कुरा छ भन्दाखेरि हामीले पहिला पनि सुनिरहेको थियौँ होइन, सरकारले चाहिँ अब जसरी भए पनि वैशाखसम्म चाहिँ शैक्षिक सत्र सकाउने गरी हामी यो मोडालिटी डेभलप गर्छौँ स्कुलहरूमा भन्ने विषयमा कुराहरू आएका छन्। यसो गर्दाखेरि अब अभिभावकहरू पनि अलिकति आतङ्कित भएका छन् कि यस्तो गर्दाखेरि चाहिँ अब बिदा कटौती गर्नुपर्ने हुन्छ, अनि यो विद्यार्थीले चाहिँ एउटा कन्टिन्यू पढिराख्नुपर्ने हुन्छ, अनि बिचमा ब्रेक नभएपछि यो पढाएर मात्र हुन्छ त भन्ने कुराहरू पनि छन्। त्यही त अघि भन्छ त्यसलाई कोर्सलाई सर्टिङ गर्न सकिन्छ। एउटा त अघि चाहिँ नभए वैशाखमै चैतमै सकिनुपर्छ भने के छ र होइन, चैतमै सकाउनु पर्ने अवस्था पनि त होइन। त्यसलाई वैशाख जेठ भनेर त हामी अलिकति 1-2 महिना अगाडि पछाडि पनि लान सक्छौँ नि। त्यसैले त्यही वैशाखमै सकाउनुपर्छ भनेर लिडिबे पनि लिनु हुँदैन। सबै कोर्स 100% सकिनै पर्छ भने पनि होइन। अघि नै भने एउटा क्लासमा त्योभन्दा अगाडि पढेर आएको विषयवस्तु पछि पढ्ने विषयवस्तु पनि त्यसमा केही इन्क्लुड गरे हुन्छ कि त्यो त्यस्ता विषयवस्तुलाई पनि हामीले छोडेर आवश्यक विषयवस्तुमा पढेर त्यसको पनि हामीले गर्न सक्छौँ। यस्ता विभिन्न मोडालिटीबाट चाहिँ अगाडि बढ्नुपर्छ। हजुर, अब यो विद्यार्थी चाहिँ हुन्छ नि, अब यो कोरोना महामारीले गरेर 4-5 महिना नै स्कुलहरू बन्द भयो होइन, अब उनीहरूलाई फेरि ट्र्याकमा ल्याउनलाई, फेरि त्यही जोस जागरको साथ विद्यालय गएर पढ्ने एउटा वातावरण बनाउनलाई त टाइम लाग्छ होला नि। एकदमै अघि भने जस्तै कति विद्यार्थीहरू त अब मोबाइल भनौँ न मोबाइलमै भित्री गइसकेका छन्, ल्यापटपमा टिभीमा नै झुमिसकेका छन्। तिनीहरूलाई अब पढाइमा ल्याउन एउटा गाह्रो छ। अर्को अब कति विद्यार्थीहरू मामा घर अथवा यताउता बायाँ गरिरहेछन्, उनीहरूलाई त्यो ट्र्याकमा ल्याउन गाह्रो छ। र मलाई के लाग्छ भने त्यसै धेरै गाह्रो चाहिँ केही समय त लाग्छ उसलाई त्यो जुन पढाइमा लट बसाउनु भनौँ अथवा पढाइको बानी बसाउन अलिकति समय लाग्ला। तर धेरैजसो विद्यालयहरूले कुनै न कुनै माध्यमबाट शिक्षकहरू चुप लाएर बसिरहेको छैन। कुनै जस्तो उहाँले भ्याउनुहुन्छ, कसैले प्रविधिको प्रयोग गरेछ, कसैले यसरी सोसियल डिस्टेन्स मेन्टेन गरेछ, कसैले वर्कसिटको कुरा गरिरहेछ। केही नभए शिक्षकहरू
ती विद्यालयको गाउँ ठलोमा गएर विद्यार्थी बोलाएर भए पनि उनीहरूलाई पढाइमा अथवा त्यो व्यवहारका कुराहरूदेखि लिएर पढाइका कुराहरू गरिरहनु भएको छ। हामी देखिरहेका छौँ त्यो सबै शिक्षकहरू चुप्प लाएर त बसिरहनु भएको छैन। त्यस कारण पनि त्यति धेरै गाह्रो पनि नहोला। र किन भन्दाखेरि हामीले जुन किताब वितरण गर्दा पाठ्यपुस्तक वितरण गर्दा विद्यार्थीहरू झनै झनै 2-3 दिनमै 50% विद्यार्थीहरू किताब लिन आए, पाठ्यपुस्तक लिन आए। भन्नुको अर्थ त विद्यार्थीहरू स्कुलप्रति आकर्षित त रहेकै छन्। त्यसलाई अलिकति अब हाम्रो रुटिनमा ल्याउनलाई चाहिँ केही समय 10-12 दिन आएपछि रुटिनमा पनि आइसक्छन्, उनीहरू आउँछन् र त्यो अगाडि बढ्छ। हजुर, अब यो अनलाइन क्लासको कुरा म यसमा जोड्न चाहन्छु। जस्तो यो अनलाइन क्लासमा चाहिँ विद्यार्थीहरूले खासै इन्ट्रेस्ट नदिएको अनि मोनिटरिङ पनि त्यस्तो स्ट्रङ वेमा हुन नसकेको भन्ने कुराहरू छ। तपाईँको विद्यालयमा कस्तो छ? यस्तो यो नयाँ टेक्निक भयो। नयाँ टेक्निक भएकोले सबै कुरा शिक्षकलाई पनि थाहा नहुने एक। अनि हाम्रो ठाउँमा जस्तै नेट कहिलेकाहीँ स्लो भइदिने, कहिले बत्ती जाने, त्यो प्राविधिक पक्षहरू पनि कम्प्लिटली मिलिसकेका छैन। भर्खर हामीले सुरु गरे भयो, त्यसले गर्दाखेरि पनि हामीलाई त्यो समस्या। अनि विद्यार्थी पनि त्यसमा अलिकति भनौँ न त्यसमा त्यो प्रविधि मैत्री भइसकेका छैन। सुरुमा चाहिँ अलिकति इन्ट्रेस्ट गर्ने, ओहो अनलाइन क्लास भनेर इन्ट्रेस्ट गर्ने, अनि अलिकति यो हप्ता दिन 15 दिन भएपछि बिस्तारै विभिन्न बहानाबाजी गरेर अब जस्तै त्यही अनलाइन क्लासमा टिचर्स मे आइगो टोइलेट भनेर जाने अनि आटिका नभए बल्ल आइपुग्ने होइन। त्यसरी त्यो बच्चाले त्यसरी पनि गरेका छन् विद्यार्थीहरूले। अब त्यो भनेको के भन्दाखेरि एउटा त मोनिटरिङ पाटो पनि हो र अर्को यो नयाँ टेक्निक भएको, नयाँ तरिका भएकोले पनि हामी त्यसमा पूर्ण रूपमा भनौँ न इङ्गेज हुन नसकेको, विभिन्न पक्षले त्यसलाई अलिकति सहयोग हुन नसकेको। अघि मैले जस्तै भने नि अहिले चलाएर हुन्छौँ, अनलाइन मजाले बसिरहेको हुन्छ, ठ्याक्कै अलि नेट स्लो भइदिन्छ। नेट स्लो भएपछि त्यहाँ बफरिङ हुन्छ अनि ठ्याक्कै के हुन्छ कि ध्यान त केन्द्रित हुने भए। र हामीले के सोच्नु पनि पर्छ भन्दा हामीले विद्यालयको गएर कक्षामा दिँदा पनि 100% दिन सक्दैनौँ, 100% लिँदैन। यो पनि यदि यसैमा हामी ह्याबिट बस्दै गयो, यसैमा हामी भनौँ न अगाडि बढ्दै गयो भने विद्यार्थी बिस्तारै यसैमै ह्याबिट बस्दै गर्दाखेरि त्यो फेरि बढ्दै जान्छ। अब केही समय गर्ने फेरि अर्को भएपछि फेरि के हुन्छ चेन्ज हुन्छ। हामीले सकेसम्म हामीले 100% दिन कोसिस गर्ने हो। त्यसमा कति सकिन्छ बढीभन्दा बढी गर्न हामीले कोसिस चाहिँ गर्ने हो। हजुर, अब म फेरि विद्यालय पुनर्सञ्चालनकै कुरा गर्न चाहन्छु। जस्तो अहिले जुन डर छ नि अभिभावकहरूमा, एउटा आफ्नो नानीहरूलाई विद्यालय पठाए भने एउटा कोरोनाको मनोवैज्ञानिक डर छ अनि विद्यार्थीमा पनि यो केही मात्रामा रहिरहन्छ होइन। अब यसलाई ओभरकम गर्नको लागि पनि विद्यालयबाट त्यस्ता तयारीहरू हुन्छन् कि हुँदैनन् त? त्यो त विद्यालयले त्यो तयारी गर्नै पर्छ, किन भन्दाखेरि सबैमा त्यो डर छ। डर म पुनः के भन्दाखेरि डर भन्दा पनि सावधानी अप्नाउनु पर्छ। डर मान्नु त अब एउटा रोग हो, नदेखिने भयो होइन। फेरि हामीले एउटा पनि के पनि हुँदाखेरि अलिकति अब हामी अरू विभिन्न युरोपियन कन्ट्रिजहरूदेखि लिएर अरू ठाउँमा हामीले जुन दृश्यहरू सामाजिक सञ्जालमा देख्यौँ त्यसले पनि हामीलाई डर त बनाए नै। तर नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने अहिले जुन हामी नेपालमा कोरोनाको सङ्क्रमण जुन आएको छ त्यति डराउनु पर्ने अवस्था नै होइन, तर सावधानी चाहिँ अप्नाउनै पर्छ। त्यसैले विद्यालयहरूले यो विषयमा चाहिँ हामीले यसरी सावधानी अप्नाउनु पर्छ है। अघि भने जस्तै विशेष गरिकन यो रोग सर्ने भनेको हामी यसरी कन्ट्याक्ट गरेर नै हो, नजिक भएर नै हो। त्यो नजिकलाई दूरी बनाउने एउटा काम। अर्को हाम्रो हात नै हो होइन। हातलाई हामीले विशेष गरिकन हात धुने, टाइममा हात धुने बानी, सेनिटाइज लाउने, अनि गएर चाहिँ मास्क होइन, किनकि यो मास्क लाउने, यी प्रोसेसहरू यी प्रक्रियाहरू हामीले विद्यार्थीलाई सिकाइरहनुपर्छ, भनिरहनुपर्छ। विद्यालयले त्यो कुराहरू भनिरहनुपर्छ विद्यालय खोलेपछि पनि। किनभने यो त अब ठ्याक्कै हामीलाई ज्वरो आएर सिटामोल खाएर ज्वरो निको भयो जस्तै यो रोग त त्यसरी निको हुँदैन चाँडो, किन यो त लामो प्रोसेस पक्कै जान्छ। किनभने यसको खोप भनौँ न आविष्कार नभएसम्म, खोप नआएसम्म यो त अगाडि बढ्छ नै। त्यसैले गर्दाखेरि यी प्रोसेसहरू जुन हाम्रो सेफ्टी मेजर्स भनौँ हामी होइन, त्यो सङ्क्रमण सावधानीका प्रक्रियाहरू चाहिँ विद्यार्थीहरू, शिक्षकहरूलाई, समुदायका परिवारहरूलाई चाहिँ यो भनिरहनुपर्छ। यो भनिरहँदाखेरि चाहिँ अनि हामी त्यो सावधान भयो भने हामीलाई चाहिँ सङ्क्रमण कम मात्र हुन्छ। हजुर, हामी चाहिँ कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा तपाईँलाई अभिभावकहरूलाई अथवा विद्यार्थीहरूलाई कुनै विशेष केही भन्नु छ अथवा तपाईँलाई आफूलाई लागेका कुराहरू केही छन् भने तपाईँले भन्न सक्नुहुन्छ? एकदमै धन्यवाद छ तपाईँलाई। म अभिभावकलाई के भन्न चाहन्छु भन्दाखेरि
तपाईँका आफ्ना बाबु नानीहरू जो घरमा छन् अहिले विद्यालयमा जान सकिरहेको छैन, अनलाइन भइरहेको समयमा अनलाइनमा बसाउनु होला। त्यस अनलाइन नभएको समयमा तपाईँका आफ्ना बाबु नानीहरूलाई उसको क्षमताअनुसार के गर्न सक्छ, उसले कविता कोर्न सक्छ, चित्र कोर्न सक्छ, कथाहरू लेख्न सक्छ, पढ्न सक्छ, नयाँ नयाँ कुराहरू केहीमा इन्ट्रेस्ट छ भने त्यो अनुसार अगाडि बढाउनुहोस्। अनि होइनन् अब घरको काममा पनि केही बढार कुडारदेखि लिएर कोठा सफा गर्नेदेखि लिएर सरसामानहरू उसले सकेको सामानहरू ठिक ठाउँमा राख्न लगाउनेदेखि लिएर अग्रजहरूलाई जुन गर्ने व्यवहारका कुराहरू तपाईँहरू सिकाइदिनुहोस् घरमा पनि तपाईँका आफ्ना नानीहरूलाई। अब होइन विद्यालयमा यसरी सिफ्ट अनुसार कुनै बेला कुनै विद्यालयमा बोलाइरहेको छ भने विद्यालयमा त्यो अनुसारको सावधानी अपनाएको छ कि छैन, त्यही तपाईँका भाइ बहिनीहरूलाई, किनभने हामीले देखिरहेका छौँ विभिन्न ठाउँहरूमा विद्यालयलाई यसरी 1 घन्टा अथवा होमवर्क दिने आधारमा होस् अथवा वर्कसिट दिने तरिकामा होस् अथवा कन्ट्याक्ट सेसनमा होस् त्यसरी बोलाइरहनु भएको छ भने त्यो तपाईँ विद्यालयमा पठाउँदाखेरि त्यहाँ ती सावधानीहरू अपनाएको छ कि छैन, त्यहाँ हात धुने व्यवस्था गरेको छ कि छैन, सेनिटाइजरको व्यवस्था गरेको छ कि छैन, तपाईँ आफ्नो विद्यालयलाई विद्यार्थी भाइ बहिनीहरू जुन तपाईँका भाइ बहिनी छोराछोरीहरू छन् उनीहरूलाई मास्क लगाएर पठाइदिनुहोस्। र यी कुराहरू हाम्रो अहिलेको समयले सिकाएको कुरा हो। यो सिकाएको कुराहरूलाई चाहिँ तपाईँको छोराछोरीलाई सिकाइदियो भने भोलि ऊ आफू एकदमै स्वावलम्बी हुनेछ। ती विद्यार्थीहरू पछि गएर यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा जुन हामीले भनौँ न जानी नजानी भ्याइ नभ्याइ सिकाउन पाएका थिएनौँ, ती कुराहरू हामीले अहिले सिकाइदियो भने चाहिँ उनीहरूमा अलिकति स्वावलम्बी बन्ने, हेल्पफुल हुने, सहयोगी भावना हुने, यसरी सावधानी अपनाउने तरिकाहरू चाहिँ उनीहरूले अपनाउने छन्। त्यसो गर्दाखेरि चाहिँ एउटा सङ्क्रमणबाट बच्छ भने अर्को सङ्क्रमण फैलन दिँदैन। मैले यी कुराहरू गरेँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ पाटगाउँ टेलिभिजनलाई आज मलाई यहाँ बोलाएर तपाईँहरूले मेरा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा। कार्यक्रममा आएर आफ्नो समय दिनुभएकोमा म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हस् त, धन्यवाद छ। आज हामीले विद्यालय पुनर्सञ्चालनको सम्भाव्यताका बारे कुराकानी गऱ्यौँ। दर्शक महानुभावहरू, अब कोरोना कहरपछि विद्यालय पुनर्सञ्चालन हुँदाखेरि अभिभावक, शिक्षक र शैक्षिक संस्थाहरूले विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ र विभिन्न विधिबाट विद्यार्थीहरूलाई पढाउनु पर्ने कुराहरू पनि अहिले थालनी गर्नुपर्ने हुन्छ। यस आवश्यकताको बारे आजको कार्यक्रममा हामीले छलफल गऱ्यौँ र साथसाथै स्थानीय पाठ्यक्रमको उपयोगिताको बारे पनि छलफल गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारे प्रतिक्रिया दिनको लागि bhatgaon@gmail.com मा आफ्ना सुझावहरू यहाँले पठाउन सक्नुहुनेछ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितकार यहाँबाट बिदा लिन चाहन्छु। नमस्कार।